सबै जनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसी। आज फेरि हामी परमेश्वरको महिमाको लागि आजको बिहान तयार भइसकेका छौँ। परमेश्वरको महिमा र भक्तिको लागि हाम्रो आत्मा र सत्यतामा रहेर सम्पूर्ण सांसारिक कुराहरूलाई बिर्सेर आज हामीले परमेश्वरको महिमा गर्न पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। यही कुराको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ, भन्नुभएको छ, मेरो छोरा मेरो छोरी तिमी आऊ, तिमीलाई म खोजिराखेको छु। आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरू मेरो हृदयको नजिक हुनेछन्। परमेश्वरले आज हामीलाई आराधकको रूप हुन्छ। आज हामी फेरि आज वचनमा हामी उत्पत्तिको पुस्तकबाट आज हामी हेर्दैछौँ। फेरि पनि उत्पत्तिको पुस्तकबाट आज हामी 14 अध्यायमा नै छौँ। 14 अध्यायको हामी आज 18-24 हामी हेर्नेछौँ, अनि 18-24 अध्यायसम्ममा हामी हाम्रो आज 59 एपिसोड रहेको छ। अनि यो एपिसोड हेर्नको लागि म फेरि विशाललाई आग्रह गर्दछु 18-24 पढ्नको लागि। यहाँ यस्तो लेखेको छ, मल्किसेदेकले अब्राहमलाई आशीर्वाद दिएको भनेर भनेको छ, अनि सालेमका राजा मल्किसेदक रोटी र दाखमत लिएर अब्राहमका आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिल्योस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनुभयो। अनि अब्राहमले उनलाई सबै कुराको दशंसा दिए। तब सदोमका राजाले अब्राहमलाई भने, मलाई मानिसहरू मात्र देऊ, तर धनमाल चाहिँ तिमी नै राख। तर अब्राहमले सदोमका राजालाई भने, स्वर्ग र पृथ्वीका परमप्रभु सर्वोच्च परमेश्वरमा मैले यसरी शपथ खाएको छु कि एउटा धागो अथवा जुत्ताको फिता वा तपाईँको कुनै पनि थोक म लिने छैन, नत्र त मैले अब्राहमलाई धनी तुल्याएँ भनेर तपाईँले भन्नुहुनेछ। मसँग हुने मानिसहरूले जति खाएका र तिनीहरूका भाग बाहेक म केही हिस्सा लिने छैन। आनेर, एस्कोल र मर्मेकले चाहिँ आफ्ना भागहरू लिउन्। आमेन, आमेन। वचन पढाइमा वचन पढ्नेलाई परमेश्वरले आशिष दिनुभएको होस्, सुन्नेहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। यहाँ हामीले हेर्नेछौँ, धेरै मानिसहरूले प्रश्न गर्ने गर्दछन्, के भन्दछन् भनेदेखि, मल्किसेदेक भनेको को हो, मल्किसेदेक कहाँबाट 81 निस्कियो, मल्किसेदेकको उत्पत्ति कसले गर्यो, कसको बुवा हो ऊ, कसको छोरा हो ऊ, उसको वंशावली के हो भन्ने बारेमा धेरै मानिसहरूको भनाइ छ। किन अब्राहमले मल्किसेदेकलाई दशांश बुझाउनु पर्यो, के ऊ परमेश्वर हो, के ऊ के हो, किन मल्किसेदेकले अब्राहमबाट आएको दशांश बुझे, किन त्यस्तो भयो। यी सबै कुराहरूको मानिसहरूमा निकै नै छलफल हुने गरेको छ, र यो कुराको जुन प्रकारको रहस्य धेरैलाई थाहा नहुन सक्छ। त्यसैले आज हामी आउनुहोस् मल्किसेदेकको बारेमा हामी हेर्नेछौँ, र आजको हाम्रो भाग हाम्रो वचनलाई दुई भागमा मैले विभाजन गरेर हेर्दैछु। पहिलो मेरो पोइन्ट रहेको छ, अब्राहमले मल्किसेदेकलाई भेटेका भन्ने बारेमा हाम्रो 18-20 लेखिएको छ। मल्किसेदेक कहाँबाट आए, उनी कनानमा कसरी आए, कसरी उनी साँचो परमेश्वरको उपासक बने, उनलाई साँचो परमेश्वरको उपासक भनिएको छ, कसरी उनी साँचो परमेश्वरको उपासक बने। यहाँ त अब्राहम आउँदै थियो, आएको थियो बल्ल कनानमा, तिनी त पहिल्यै कनानमा थिए भनेर भनियो, भनेपछि कसरी त्यहाँ त्यस्तो हुन गयो, अनि त्यसपछि उनी साँचो उपासक र पुजारी पनि बन्न आएको कुराहरू भनिएको छ। अब्राहमले उहाँको बारेमा कसरी थाहा पाए, कसरी थाहा पाएर दशांश दिए भन्ने कुराहरू हामीलाई डिटेल रूपमा त थाहा छैन, तर पनि हामीलाई मात्र थाहा छ कि उहाँ त्यहाँ पहिला नै हुनुहुन्थ्यो, उहाँ त्यहाँ थिए, त्यहाँ मल्किसेदेक थिए। को थिए त, कस्तो रूपमा थिए तिनी, सलेमका राजाको रूपमा थिए तिनी, मल्किसेदेक सलेमका राजाको रूपमा थिए। अब मल्किसेदेक नामको अर्थ के हो त भन्दा, मल्किसेदेक नामको अर्थ हो धार्मिकताको राजा। धार्मिकताको राजा भयो भनेदेखि उहाँ सलोमका पनि राजा थिए, र त्यस्तै गरिकन र सलोमका पनि राजा थिए, र सलोम को थियो त भन्दा, मूल रूपमा सलोम भनेको मूल यरुसलेम नै थियो, र मल्किसेदेक
सर्वोच्च परमेश्वर का पुजारी थिए, वहाँ साँचो परमेश्वर को उपासक र पुजारी थिए, र उनी वहाँ साँचो परमेश्वर को उपासक पनि थिए, पुजारी पनि थिए। यी पुरातन समयमा पनि यरुशलेममा शासन गर्दै थिए, यरुशलेमका शासक पनि थिए उनी। अनि एउटा कुरा उनले जस्तै मल्किसेदकलाई अनौठो बनाउँदछ, त्यो थियो कि उनी राजा र पुजारी दुवै थिए, राजा र पुजारी दुवै थिए भनेर इतिहासले देखाउँदछ। अनि राजा र पुजारी दुवै थिए भन्नुको मतलब के हो त भन्दाखेरि इतिहासले देखाउँदछ कि धार्मिक र नागरिक अधिकारलाई यो संयोजन गरेको कुरा छ। अब यसमा भन्न खोजेको कुरा के छ त भन्दाखेरि उनले कुन प्रकारको राजा छ, त्यो राजा चाहिँ पुजारी हुन नपाउने र पुजारी राजा हुन नपाउने किसिमको परमेश्वरको योजना थियो। तर चाहिँ उनी के थिए त भन्दा परमेश्वरले इजरायलका राजाहरूलाई पुजारी मात्रै हुन, पुजारी हुनलाई स्वीकार गर्नुभएको थिएन र पुजारीहरूलाई राजा हुन निषेध गर्नुभएको थियो भन्ने कुरा दुई इतिहासको 26:16-23 बताइएको छ। र त्यस्तै गरिकन एकचोटिको कुरा हो, राजा उज्जियाले पुजारीको पनि काम गर्न खोजेका थिए। राजा उज्जियाले सोचेका थिए कि म पनि पुजारीको काम गर्छु, राजा भएर पनि म पुजारीको काम गर्छु भन्ने सोचेका थिए। र परमेश्वरले उनलाई के गर्नुभयो, परमेश्वरले उनलाई कुनै इनाम दिनु भएन, तर उनलाई त्यसको सट्टामा उनलाई प्रहार गर्नुभयो। केले प्रहार गर्नुभयो? कुष्ठ रोगले प्रहार गर्नुभयो। र उनी त्यहाँबाट दुखित भएर त्यही बिते। र त्यस्तै गरिकन त मल्किसेदेकलाई त कसैले पनि प्रहार गरेन, मल्किसेदेक त राजा पनि थिए र पुजारी पनि थिए। त्यसैले यो मल्किसेदेकको जुन कुरा छ यो चाहिँ अपवादको रूपमा हामीले लिन सक्दछौँ। मल्किसेदेक सर्वोच्च परमेश्वरका पुजारी थिए र एल एलियोन भन्नेको अर्थ त्यहाँ लेखिएको छ। एल एलियोन भनेको के हो त भन्दाखेरि सर्वोच्च परमेश्वर भनिएको छ। बाइबलमा तपाईँले सर्वोच्च परमेश्वर भनेर देखिन्छ, त्यसलाई एल एलियोन भनिन्छ। यसको मतलब के हो त भन्दाखेरि यो चाहिँ सर्वोच्च व्यक्तित्व भनेर बुझिन्छ, यहाँको व्यक्तित्व मध्ये सबैभन्दा सर्वोच्च भनेर बुझिन्छ। यसको मतलब के हो त भन्दा मल्किसेदेक साँचो परमेश्वरको उपासकको उदाहरण थिए र सर्वोच्च परमेश्वरको पुजारी पनि थिए र सर्वोच्च परमेश्वरको पुजारी पनि अब्राहम वा परमेश्वरका अन्य ज्ञात करारका मानिससँग पनि उनी सम्बन्धित थिएनन् र उनी साँच्चै नै छुट्टै थिए। जो थिए त्यो थिए भनेदेखि राजा पनि थिए, पुजारी पनि थिए र उनी सर्वोच्च थिए। र त्यस्तै गरिकन के त्यहाँ घटना घटेको छ त भन्दा रोटी र दागमध्य ल्याएको कुराहरू छ। मल्किसेदेकले अब्राहमलाई रोटी र दागमध्य कुहाएको कुराहरू छ। र यसको मतलब के हुन सक्छ त भन्दाखेरि जो सर्वोच्च परमेश्वरको प्रतिनिधिको रूपमा, परमेश्वरको प्रतिनिधिको रूपमा अब्राहमलाई रोटी र दागमध्य पाउनु भनेको मतलब के हो त भन्दाखेरि तिमीलाई म हेरचाह गर्छु भनेर सन्देश हुन सक्छ। हुनसक्छ उसले आफ्नो उद्धारको बलिदानको प्रतीक्षा गर्ने तयारीमा उनीहरूको सेवा पनि गर्यो, जस्तै निस्तार चाडको रोटी दागमध्य र प्रभुको जुन टेबुलको हाम्रो जुन उद्धार गर्ने बलिदान प्रभु येशूलाई जुन त्यसमा सङ्केत गर्दछ। अनि त्यही प्रकारले त्यहाँनेरि उनीहरू दुईजनाले जुन प्रकारको दागमध्य खाएको हुन सक्छ र स्पष्ट रूपमा हेर्नु पर्दाखेरि मल्किसेदेकले अब्राहमलाई खानेकुरा खुवाएको, यानि कि प्रभु भोज खुवाएको भनेर हामी बुझ्न सक्दछौँ। जब प्रभु भोज खुवाए मल्किसेदेकले अब्राहमलाई, अब हामी यो विचार गर्न सक्दछौँ कि अब्राहम त त्यहाँ एक्लै थिएन। बाइबलमा त सबैको नाम त लेखिएको छैन, अब्राहम त एक्लै थिएन त्यहाँ। अब्राहम त धेरै मानिसहरू, धेरै धन सम्पत्ति भएको धनी र एकदमै हामीले हेर्यो योभन्दा अगाडि उसका त धेरै योद्धा पनि थिए, सेनाहरू पनि थिए। यसको मतलब त्यो मल्किसेदेकको उपस्थितिमा त्यहाँ चाहिँ के भनेदेखि यो अब्राहम र त्यहाँका मानिसहरूले अहिलेको जस्तै सङ्गति गरेको र प्रभुभोज खाएको पनि हुनसक्छ भनेर हामीले यहाँबाट एउटा चित्र हामीलाई मिल्दछ। उहाँ सर्वोच्च परमेश्वरका पुजारी हुनुहुन्थ्यो। मल्किसेदेकले पुजारीको हैसियतमा दुईटा काम गरेका थिए। उनले के काम गरेका थिए त भन्दाखेरि पहिलो चाहिँ गरेका थिए अब्राहमलाई आशीर्वाद दिए, यानि कि अब्राहमलाई वास्ता फिक्री गरे। अब्राहमलाई उनले के गरे त भन्दाखेरि रोटी खुवाए, आशीर्वाद दिए। अनि त्यस्तै जसरी एउटा चर्चमा एउटा पास्टरले आशीर्वाद दिनुहुन्छ आफ्नो विश्वासीहरूलाई, त्यस्तै गरी आशीर्वाद दिए। एउटा लिडरलाई आशीर्वाद दिन्छ, त्यस्तै गरी आशीर्वाद दिएको हुनुपर्दछ। एउटा कुरा त उनले आशीर्वाद दिए परमेश्वरलाई, दोस्रो कुरो मल्किसेदेकले के गरेको हामी देख्छौँ त भन्दा परमेश्वरको उपासना गरेको हामी देख्छौँ, अथवा परमेश्वरलाई पनि आशिष दिएको हामी देख्छौँ। अङ्ग्रेजीमा भन्दा ब्लेसेस टु द लोर्ड भनेर भन्दछ।
ब्लेस आई ब्लेस यू लोर्ड भनेर पनि भन्ने चलन छ। नेपालीमा भन्दा परमेश्वरलाई आशिष दिएको रे भन्ने कुराहरू पनि हामी बुझ्न सक्छौँ, तर ब्लेस आई ब्लेस यू लोर्ड भनेर भन्ने भनेर भनिन्छ, यसको मतलब म तपाईँलाई आशिष उपासना गर्छु भन्ने अर्थमा भनिएको। ब्लेसेस टु द लोर्ड भनेको के हो? परमेश्वरमा हामी आशिष आशीर्वाद हुन सकेको होस् परमेश्वरमा भनेर भनिएको हो। त्यस्तै गरेर मल्किसेदेकले पनि परमेश्वरलाई उपासना गरे, अनि त्यस्तै गरिकन मल्किसेदेकले देखाए कि पुजारीको जुन प्रकारको परमेश्वर पुजारीले परमेश्वर र मानिस दुवैसँग जोडिनुपर्छ र परमेश्वर मानिस दुवैको लागि सेवकाय हुनुपर्छ भन्ने कुरा देखाएको छ। यहाँ भन्नुको मतलब के हो त भन्दा मल्किसेदेक मानिसहरूको पट्टि पनि छन् र परमेश्वरपट्टि पनि छन् भनेर देखाउँछ। कसरी? मल्किसेदेक एउटा सर्वोच्च व्यक्तित्व भएर पनि उनले के गरे? राजाको रूपमा पनि काम गरे। राजा भनेको के हो त भन्दा जनताहरू तर्फ हो, अथवा के भनेदेखि प्रजा जनता, राजा भनेको प्रजाको लागि हो र पुजारी भनेको परमेश्वर र जनताको लागि हो। त्यस्तै गर्दा यहाँ मल्किसेदेकले दुई प्रकारको कामहरू हामी गरेको देख्छौँ। त्यो दुई प्रकारको कामहरू कस्तो देखिएको छ भने जस्ट येशूले गरेको जस्तो मानिस र परमेश्वरको बीचको एउटा के भनेदेखि त्यहाँ भएको के भनेदेखि एउटा मध्यस्थकर्ता भनेर हामी देख्दछौँ। त्यस्तै यद्यपि मल्किसेदेक एक अस्पष्ट व्यक्ति जस्तो देखिन्छ, उहाँ वास्तवमा पुरानो नियमको एक महत्त्वपूर्ण व्यक्ति नै हुनुहुन्छ। भजन सङ्ग्रह 110:4 मसीहको पुजारी पद हारुनको आदेशको विपरीत मल्किसेदेकको क्रम अनुसार पुजारी पद हो भनेर भन्दछ। हिब्रू 5:7 पनि यो महत्त्वपूर्ण विचारलाई जनाइराखेको छ। अर्थात् के भनेदेखि मनी खास गरिकन प्रभु येशू पनि कहाँबाट आउनुभयो त भन्दाखेरि अब्राहमको सन्तानको रूपमा आउनुभयो। तर चाहिँ यहाँ के भनिएको छ बाइबलमा भने दुई प्रकारका हाँगाहरू देखिएको छ। एउटा चाहिँ के भनेदेखि हारुनको सन्तानहरूबाट आएका लेवीहरू हुन्, पुजारीहरू हुन् भने लेवी र पुजारीहरू जुन पुजारी पूजा गर्नेहरू हुन्। तर मल्किसेदेक चाहिँ के हो त भन्दाखेरि न त हारुनबाट हो न त पुजारीबाट हो, तर पनि ऊ सर्वोच्च पुजारी थियो र सर्वोच्च राजा थियो। भन्नुको मतलब के हो त भन्दाखेरि हिब्रूको 7:3 मल्किसेदेकलाई के भन्दछ? मल्किसेदेकलाई बुवा बिना, आमा बिना, वंशावली बिना, दिनको सुरुवात र जीवनको अन्त्य नभएको, कहिले उत्पत्ति भयो कहिले अन्त्य हुन्छ त्यो थाहा नभएको, तर परमेश्वरको पुत्र जस्तै बनाइएको निरन्तर पुजारी रहिरहन्छ रहनको लागि रहने हो भनेर वर्णन गरेको छ। यस खण्डको कारणले गर्दा मानिसहरूले के भन्दछन्? कसै कसैले मल्किसेदेक वास्तवमा येशूको पूर्व बेथलेममा उपस्थिति भएको कुराहरू पनि मानिसहरूले सोचेका छन्। धेरै मानिसहरूले भन्दछन् उहाँ कहाँबाट आउनुभयो थाहा छैन, पत्ता जानुभयो थाहा छैन, उहाँ सर्वोच्च परमेश्वरका व्यक्तित्व हुनुहुन्थ्यो भन्ने कुरा लेखिएको छ, र उहाँले दशांश पनि अब्राहम जस्तो मानिसबाट दशांश पनि स्वीकार गर्नुभयो, र उहाँले जसरी अब्राहमलाई खानेकुरा पनि पाएर आफ्नो टेक केयर अथवा वास्ता गरेको देखाउनु भयो। यसको मतलब के हो त भन्दाखेरि प्रभु येशूको पूर्व चित्र हो भनेर पनि मानिसहरूले सोचेका छन् भनेर या मानिसहरूले कतिपयले विश्वास गर्दछन्। अरू कति मानिसहरूले विश्वास गर्दछन् कि उहाँ चाहिँ सेतको नुहको छोरा वा अयुब अथवा स्वर्गदूत हुनुहुन्थ्यो भने सुझाव दिएका छन्, वा कसै कसैले काल्पनिक रूपमा उहाँलाई के भनिएका छन् त भन्दाखेरि अनुमान लगाएका छन् कि मल्किसेदेक एउटा बाह्य अन्तरिक्ष या आगन्तुक थिए, अर्थात् उनी बाह्य अन्तरिक्षबाट आएका थिए, अर्थात् उनी स्वर्गबाट आएका थिए भनेर पनि मानिसहरूले भन्दछन्। अर्को ग्रहबाट आएका थिए पनि मानिसहरूले भन्दछन्। उनी चाहिँ आदम थिए पनि भन्दछन्। यस्तो आदम जुन चाहिँ आदम हामीले पढेको आदम होइन, तर अनफलेन आदम, अथवा चाहिँ कस्तो आदम भने पाप बिनाको आदम, जुन आदमले पाप गर्यो, तर त्यो आदमको पाप आदमले गरेको पापको बदलामा आदम पापै नगरेको आदम फेरि पनि आएको भन्ने कुराहरू मानिसहरूले बुझ्दछन्। तर बाइबलले पनि के भन्दछ येशूलाई त दोस्रो आदम भनेर पनि चित्रित गरिएको छ, अनि त्यसपछि आएर यो किसिमको कुराहरू मानिसहरूले जुन अवलोकन गरेकाहरू पनि पाउँदछन्। यी सुझावहरू विचित्र छन्, अचम्मका छन् मानिसहरूले भन्ने विश्वास गर्ने कुराहरू मल्किसेदेकको बारेमा विचित्र छन् र कुनै बाइबलीय आधार भने होइनन्। पूर्ण प्रश्न पूर्णतया समाधान भएको देखिँदैन, तर यसमा के त भन्न अन्यथा धेरै पहिले बाइबल विद्वानहरूले मल्किसेदेकको पहिचानमा के गरेका थिए त भन्दा सहमत भइसकेका थिए भन्ने कुरा थियोलोजन मोरिससले बताएका छन्।
हामी निर्धक्कै भन्न सक्छौ कि यदि मल्किसेदेक येशु स्वयंको रूप थिएन भने कम्तीमा उहाँ येशुको एक उल्लेखनीय प्रकार वा चीज हुनुहुन्थ्यो। अर्थात् उहाँ येशुले गर्नुभएको जुन प्रकारको कार्य हो त्यो कार्यको एउटा सांकेतिक रूपमा कार्य गर्नको लागि परमेश्वरबाट आउनु भएको उच्च व्यक्तित्व हुनुहुन्थ्यो जसमा दशांश लिने अधिकार पनि थियो। अनि तिनलाई सबैले दशांश दिए भनेको मतलब के हो त भन्दा अब्राहमले परमप्रभुलाई दिए दशांश, तिनले मल्किसेदेकलाई त सबैको सबै चिजको दशांश दिए। अनि यसले यसले के के बताउँदछ त भन्दाखेरि सम्पत्तिको दशौं भागलाई उल्लेख गरेको बताउँदछ। र यो चाहिँ के भनेदेखि अब्राहम र मल्किसेदेकले अरू कसले अझ बढी आशिष दिन सक्छ भने हेर्ने काम गरेको जस्तै थियो। मल्किसेदेकले अब्राहमलाई आफ्ना स्रोतहरूबाट आशिष दिए र अब्राहमले आफ्नो स्रोतहरूबाट मल्किसेदेकलाई आशिष दिए। दुईजनाले आशिष दिने गरे, एकले अर्कालाई आशिष दिए, एकले अर्काको भला कुसारी गरे। अनि यो विश्वासीहरूको समुदायमा पनि हुनु राम्रो कुरा हो। अनि एकले अर्कालाई आशिष दिनु पर्दछ, जसरी अब्राहमले जसरी मल्किसेदेकले आफूसँग भएको कुराबाट अब्राहमलाई दिए आशिष, अनि त्यस्तै गरिकन अब्राहमले पनि मल्किसेदेकलाई आशिषका वचनहरू बोलेर बोले। अनि यो विश्वासीको समुदायमा हाम्रो मण्डलीमा एकले अर्कालाई हामीले खुट्टा तान्ने प्रवृत्तिलाई रोक्नु पर्दछ, एकले अर्कालाई हेर्ने दृष्टिकोण जुन नकारात्मक छ त्यसलाई रोक्नु पर्दछ, एकले अर्कालाई उत्साह दिने कामलाई बढावा दिनु पर्दछ, एकले अर्कालाई सिकाउने, एकले अर्कालाई सहायता गर्ने, सपोर्ट गर्ने कामलाई हामीले बढावा दिनु पर्दछ। अनि यही कुरालाई चाहिँ हामी रिभाइभल भन्दछौँ। के तपाईँको मण्डलीमा एकले अर्कालाई मन नपराउने मान्छे छ? के तपाईँ कसैलाई मन पराउनुहुन्न तपाईँको मण्डलीमा? के तपाईँ कसैलाई मन पराउनुहुन्न तपाईँको गाउँमा ठाउँमा? तर ती कामहरू बन्द गरौँ। अब हामी सबैले सबैलाई मन पराउने, आफूले अर्कालाई आशिष दिने, अर्काले पनि अर्कोलाई आशिष दिने, एकले अर्कालाई आशिषका वचनहरू बोल्ने काम हामी सुरु गरिहाल्नु पर्दछ भन्ने कुराहरू यहाँबाट हामी बुझ्न सक्दछौँ। त्यस्तै गरिकन मेरो दोस्रो पोइन्ट रहेको छ, 21-24 दोस्रो पोइन्ट रहेको छ। दोस्रो पोइन्टमा भनिएको छ, दोस्रो खण्डमा भन्दछ कि मै केही लिने छैन, तैपनि अब्राहमले लुट्ने सदोम र गमराबाट लिएको लुट फिर्ता लिने छैन भनेर भनिएको। मैले परमप्रभुलाई मेरो हात उठाएको वाक्यांशले अब्राहमको भाकल गरेको संकेत गर्दछ, किनभने उनले भनेका थिए मैले परमेश्वरमाथि परमेश्वरलाई मेरो हात उठाएको छु भनेर भनेका छन्। त्यसकारणले यसले अर्थ के जनाउँदछ? मैले सम्पूर्ण बाँकी रहेको जीवन परमेश्वरमा सुम्पिएको कारणले गर्दाखेरि म कसैको केही पनि लिन्न भनेका थिए। हामीहरू पनि परमेश्वरमा यदि समर्पित भएका छौँ भने कसैको सम्पत्ति, लुटको सम्पत्ति अथवा कसैले दिएको बिना कामको सम्पत्ति, बिना कामको इनाममा हामीले लोभ गर्नु हुँदैन, लिन हुँदैन, लिने कोसिस पनि गर्न हुँदैन। हामी हाम्रो अहिलेको जमाना के छ? खाली लोभको जमाना छ। कसले पैसा दिएला भएर हामी कुद्छौँ भनेदेखि त्यहाँ परमेश्वरको महिमा हुँदैन। त्यस कारणले हामीले यो कुरालाई बन्द गर्न पर्दछ। मैले अब्राहमलाई धनी बनाएको छु भनी नभन्नुहोस्। अब्राहमले लुटको कुनै पनि भागलाई अस्वीकार गरे किनभने उनले कसैलाई पनि अब्राहमलाई धनी बनाएको कुरा भन्न दिएनन्। भन्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरले जुन प्रकारले अब्राहमलाई चुन्नुभएको थियो भन्ने कुरा अब्राहमले बुझिसकेका थिए। जब अब्राहमले मलाई चुनेको छ परमेश्वरले भन्ने कुराहरू बुझेको कारणले गर्दाखेरि अनि अब्राहमले कसैको पनि केही पनि स्वीकार गर्नलाई इच्छा गरेनन्, कसैको पनि केही पनि स्वीकार गर्नलाई इच्छा गरेनन्, किनभने परमेश्वरले मलाई स्वीकार गर्नुभएको छ, म परमेश्वरको काम गरिराखेको छु, त्यसकारण म कसैबाट पनि धनी हुन चाहन्न भन्ने कुराहरू उनले निश्चित गरेका थिए। अब्राहमले आफ्नो सफलता र धनको सम्पूर्ण श्रेय ईश्वर र ईश्वरलाई मात्र जानुपर्छ भनेर दृढ सङ्कल्प गरेका थिए। जब सफलता आउँछ
तब हामी सफलताको मानवीय उपायहरू पछ्याउँदछौँ। मानव केन्द्रित बुद्धि र विधिहरू प्रयोग गर्छौँ। हामी कसरी वास्तवमा परमेश्वरले सफलता दिनुभयो भनेर भन्न सक्छौँ? र यो धेरै राम्रो छ कि परमेश्वरको बुद्धिलाई पछ्याउनु सबैभन्दा राम्रो कुरा छ। अनि अब्राहमले पनि त्यही गरे र लुटको सम्पत्ति उनले लिन अस्वीकार गरे। र त्यस्तै गरिकन यसबाट उनले परमेश्वरको उनीबाट परमेश्वरको महिमा भएको कुरा हामी देख्दछौँ। र यो कुरा सबैलाई स्पष्ट हुँदछ कि साँच्चै आज हामीले पनि मण्डलीमा काम गर्ने, यानि कि मण्डली अथवा परमेश्वरलाई विश्वास गर्ने मानिसहरूले कसैको पनि सम्पत्तिको आशा गर्नु हुँदैन, कसैको पनि सम्पत्तिको लोभ गर्नु हुँदैन, कसैको पनि डाहा र ईर्ष्या गर्नु हुँदैन। अनि यो कुरा हामीले आज बुझ्न जरुरी छ। त्यस्तै गरी दोस्रो पोइन्टको चौथो खण्डमा भनिएको छ, तिनीहरूले आफ्नो भाग लिन दिनुहोस्। अनि यद्यपि एकै समयमा अब्राहमले आफ्ना सिद्धान्तहरू जुन छ आफ्ना एमोरी सहयोगीहरूलाई धपाएनन् भन्ने कुराहरू उत्पत्ति 14:13 बताउँदछ। तिनीहरूले त्यति बेलाको चलन अनुसार उचित लुटको हकदार थिए, तर के गरे त अब्राहमले कसैको पनि लुटको कुराहरू उनले लिएनन्, किनभने उनी साँच्चै नै परमेश्वरमा समर्पित भएका थिए। त्यसकारणले आजको वचनबाट हामीले के बुझ्न सक्दछौँ त भन्दाखेरि, साँच्चै नै आज हामी मल्किसेदेकको कुराहरू हामी हेर्दछौँ। मल्किसेदेकलाई हामीले अब्राहमले जसरी दशांश दिएका थिए, त्यस्तै गरिकन हामीले पनि हाम्रो समयको दशांश, हाम्रो ट्यालेन्टको दशांश, हाम्रो के भनेदेखि पैसाको दशांश, कमाइको दशांश, सबै कुराको दशांश दिन पर्दछ। किनभने यहाँ अब्राहमले भनेका छन् दशांश, उनले सबै कुराको दशांश दिए। आज के तपाईँ दशांश दिँदै हुनुहुन्छ? दशांश दिएर संसारमा दशांश दिएको कारणले म गरिब भएँ भन्ने रेकर्ड कहीँ सुनिएको छ? म गरिब भएँ त्यसकारण म अब दशांश दिन छोडिदिन्छु, यो त बेकारको रहेछ भनेर कसैले भनेको सुन्नुभएको छ? अथवा तपाईँले साँचो हृदयले परमेश्वरलाई दशांश दिनुभएको छ भने के तपाईँ गरिब भएको महसुस गर्नुभएको छ? कदापि छैन, नेभर। संसारमा कोही छैन, कोही पनि थिएन संसारमा, पहिला पनि कोही थिएन दशांश दिनेहरू गरिब भएका, दशांश दिनेहरू दशांश दिएको कारणले गर्दाखेरि ऋणमा परेका, कोही पनि थिएन, कोही पनि छैन, कोही पनि हुनेवाला छैन। त्यस कारणले हामीले दशांश दिनलाई के को दशांश दिनुपर्दछ? तपाईँको कमाइको दशांश दिनलाई ढुक्क भएर दिनुहोस् दशांश परमेश्वरमा। त्यसपछि आएर समयको दशांश दिनुहोस्। 24 घन्टा समयको दशांश दिनुहुन्छ भने तपाईँ 2.5 घन्टा परमेश्वरलाई दैनिक रूपमा तपाईँले दिनुपर्दछ। त्यस्तै गरी तपाईँले 10% तपाईँको कमाइको लागि दिनुपर्दछ। परमेश्वरलाई मानिसहरूले चन्दा दिएको जस्तो चन्दा दिने होइन, कसैले 50,000 महिनाको कमाउँछ भनेदेखि दशांश भनेर 2,000 ल्याएर मण्डलीमा फालिदिने गर्दछन्। त्यो चाहिँ एउटा के भनेदेखि मगन त्यसलाई फालिदिएको जस्तै हो, त्यसरी फाल्नु हुँदैन, त्यसरी 2,000 दिनु हुँदैन। त्यो 2,000 दिनु भनेको त परमेश्वरलाई चन्दा दिएको जस्तै हो, त्यो होइन। परमेश्वरलाई तपाईँको पैसा चाहिएको छैन, तर परमेश्वरलाई तपाईँको हृदय चाहिएको छ। तपाईँको कस्तो हृदय होला? तपाईँले 50,000 महिनाको कमाउनुहुन्छ तर दशांश भनेर 2,000 दिनुहुन्छ। तपाईँले दिनुपर्ने त 5,000 थियो तर तपाईँ 2,000 दिनुहुन्छ। अनि यो तरिकाले परमेश्वरले हेर्नुहुन्छ कि तपाईँको हृदयमा खोटो छ, किनभने तपाईँले पैसामा खोट गर्नुभएको छ। अनि त्यो पैसा तपाईँले दिएको पैसा जुन छ त्यसबाट तपाईँ कहिले पनि गरिब हुनुहुन्न, गरिब भएको कहिले पनि अहिलेसम्म रेकर्ड पनि भएको छैन। त्यस कारणले ढुक्क हृदय भएर दशांश दिनमा कहिले पछि नपर्नुहोस्। त्यस्तै गरिकन समयको दशांश दिनुपर्दछ हामीले। समयको दशांश भनेको के हो? अनि दिनमा 24 घन्टाको समय आउँदछ, त्यो दिनमा 24 घन्टाको समयको 10% भनेको 2.5 घन्टा तपाईँले लिनुपर्दछ।
2.5 घंटा परमेश्वरको कामको लागि, सुसमाचारको लागि, बाइबल अध्ययनको लागि, अनि त्यस्तै प्रार्थनाको लागि, अनि त्यस्तै गरिकन अरू परमेश्वरका काम कुराहरूको लागि तपाईँले चेला बनाउने कामको लागि दिन पर्दछ। दिनको दिन 2.5 घंटा तपाईँले परमेश्वरमा दिनुपर्दछ, अनि बाँकी रहेको समय तपाईँको हुनेछ र त्यो बाँकी रहेको समय तपाईँलाई आशिषमय हुनेछ। जसरी अब्राहमलाई मल्किसेदेकले आशिष दिएका थिए, त्यस्तै गरिकन तपाईँलाई पनि परमेश्वरले ती दशांशहरू दिइसकेपछि आशिष दिनुहुँदछ। दोस्रो कुरा हामीले हेरेका छौँ कि दोस्रो कुरा हामी आजको वचनबाट सिक्दछौँ, अर्काको सम्पत्तिमा लालचा नगरौँ, अर्काको सम्पत्तिमा लोभ नगरौँ, अर्काको सम्पत्तिमा हामीले के नगरौँ त भन्दा इच्छा नगरौँ, लुट्ने काम नगरौँ। अनि यो काम गऱ्यौँ भने परमेश्वरबाट आशिष आउँदैन र हामी परमेश्वरबाट स्वीकार गरिएका मानिसहरूले अरूहरूको सम्पत्तिलाई अस्वीकार गर्नुपर्दछ। नत्र भने यदि हामी अरूहरूको सम्पत्तिलाई हामी लुट्न अथवा झुक्क्याएर लिनलाई हामी त्यो पनि लुटै हो त्यसरी गर्छौँ भने परमेश्वरबाट हामी अस्वीकृत हुन्छौँ। त्यस कारणले हामीले सम्पत्तिमा अरूको प्रगतिमा, अरूको सम्पत्तिमा, अरूको कुनै पनि कुरामा तपाईँ हामीले कहिल्यै पनि के गर्नु हुँदैन, लोभ गर्नु हुँदैन। तर फेरि पनि तेस्रो कुरा हामी यहाँबाट के सिक्दछौँ त भन्दाखेरि परमेश्वरमा जे तपाईँले दिन्छु भनेर मनमा तोक्नु भएको छ, मनमा तपाईँले प्रार्थना गर्दा परमेश्वरले तपाईँको हृदयमा बोल्नुहुन्छ यो कुरा दिँदै भनेर, अनि यो कुरा गर भनेर, तपाईँले पनि म परमेश्वरको लागि यो गर्छु भनेर तपाईँले जुन परमेश्वरको कामको लागि जुन मनमा भाकल गर्नुहुन्छ, जुन प्रतिज्ञा गर्नुहुन्छ, त्यो तपाईँले पुरा गर्नु राम्रो हुन्छ। तपाईँको हृदयमा परमेश्वरले बोल्नुहुन्छ, तपाईँको हृदयमा मानौ तपाईँको चर्च मण्डली बनाउँदै गरेको होला, परमेश्वरले प्रार्थनाको समयमा तपाईँको हृदयमा बोल्नुभयो अनि यहाँ मण्डली बनाउँदैछ, यसलाई सहायता गर, यति पैसा, यति समय, त्यो यति तेरो ट्यालेन्ट यति दे भनेर परमेश्वरले भन्नुहुन्छ। तपाईँ खुल्ला हुनुहोस्, स्वतन्त्र हुनुहोस्, परमेश्वरको कामको लागि तपाईँ अगाडि आउनुहोस्। यो पनि नठान्नुहोस् कि यो सम्पूर्ण मण्डलीको सम्पूर्ण कामहरू पास्टरले मात्रै गर्ने हो, पास्टरले वचनमत पनि दिने, पास्टरले घरेलु सङ्गतिमा कुद्ने पनि पास्टरले, अनि मण्डलीको यताउता काम गर्नुपर्ने पनि पास्टरले, सबै कुरा पास्टर, सुसमाचार पनि पास्टर, चेला बनाउने पनि पास्टर। तपाईँ हामी चाहिँ रमितै हुनु हुँदैन, तपाईँ हामी सबैलाई परमेश्वरले अगुवाको रूपमा बोलाउनु भएको छ। त्यस कारण हामी सबैजना रमितै होइन, तर हामी कार्यकर्ता, एउटा सेनाको सिपाही भएर हामी अगाडि बढ्नु पर्दछ। हुन्छ, आजको वचनबाट साँच्चै नै तपाईँलाई चुनौतीका कुराहरू आएका छन्। परमेश्वरलाई धन्यवाद भएको होस्, परमेश्वरको महिमा भएको होस्। परमेश्वरलाई धन्यवाद दिँदछु। हुन्छ, सबैलाई धन्यवाद दिन्छु, सबैलाई जय मसीह, गॉड ब्लेस यू।